नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मा स्वागत छ। कम्युनिस्ट पार्टीका आदर्श नेता एवं जनमनमा गडेर रहेका नेताहरू जसले आत्मसम्मानका लागि जनतालाई प्रेरित गर्न सधैँ उद्यत रहे, तिनै नेताहरूको रहस्यमय मृत्युले पीडा को कसलाई दिला? जवाब हो आहतमा डुबेको परिवार, सम्बन्धित दल, नेता, कम्युनिस्ट विचारलाई आदर्श मान्ने जनता र सिङ्गो देशलाई। तर मदन भण्डारी र जीवराज आश्रितको रहस्यमय मृत्युको 30 वर्षसम्म पनि मृत्युको यथार्थ कारण नखुल्दा दासढुङ्गा दुर्घटनाको तथ्यमाथि आशंका पैदा हुने गर्छ। अहिले नेपालको कम्युनिस्ट आन्दोलन र आम जनतामा देखिएको आक्रोशको झिल्को स्वयं कम्युनिस्ट नेताहरूको अपारदर्शी र रहस्यमय व्यवहारको पनि परिणाम हो। मदन आश्रितको मृत्युको रहस्य खोल्न भन्दै बनेका समिति, उपसमितिहरू किन बेकामे बने? उही दलबाट सत्ता नेतृत्वमा पुग्दा पनि किन अनुसन्धानले तार्किक निष्कर्ष लिन सकेन? राजदरबार हत्याकाण्ड जस्तै यो प्रकरणले किन न्याय पाउन सकेन? यो गम्भीर विषय हो। मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादले झण्डै आधा दर्जन प्रधानमन्त्री र थुप्रै मन्त्री र सांसद बनाइसकेको छ। जनतामा मदनको मृत्युलाई अझै पनि राजनीतिक हतियार बनाइन्छ। मदन आश्रितको सङ्गत गरेका शीर्षहरू नै हत्याको दाबी गर्छन्, विभिन्न आशंकापूर्ण टिप्पणी गर्छन्, अनेक तथ्य सार्वजनिक भएको भन्दै सत्य बाहिर आउने दावा र रट लगाउँछन्। तर आफैले सरकारको नेतृत्व गरेको बेला यो प्रकरणलाई अनुसन्धान गरौँ भनेर कसैले पनि भन्दैनन्। किन? मदन पत्नी विद्यादेवी भण्डारी सांसद, मन्त्री र राष्ट्र प्रमुख नै भइन्, तर पतिको मृत्युको कारण खोज्ने प्रयास किन भएन? यस्ता प्रश्नहरूले नखोज्ने हो भने अब उनीहरूले यो विषयलाई थप उछाल्न आवश्यक छैन। मदन आश्रितको सम्मानमा थोरै पनि जवाबदेहिता छ भने उनीहरूले देखाएको बाटोमा तल माथि दायाँ बायाँ नगरी राजनीतिक यात्रा तय गरिनुपर्छ। मदनले भन्ने गर्थे, राजाले प्रजातन्त्र निमोट्न खोजे प्रतिवाद हुनेछ। राजनीति गर्ने हो भने श्रीपेच खोलेर सडकमा आऊ। यो हिम्मत, साहस र इमान्दारिता नेताहरूमा आवश्यक छ। रातारात विदेशीलाई बेडरुमसम्म निमन्त्रणा गर्ने, अनेक बहानामा जनता उक्साएर आफू शरण पर्ने कामहरू बन्द गर्दै स्वाधीनता र सार्वभौमिकतालाई ख्याल गरे मात्रै पनि मदनप्रति गहिरो सम्मान व्यक्त गरेको ठहरिनेछ। मदन आश्रितको नाममा राजनीति गर, तर यसलाई फजाएर आफूलाई सत्ता र शक्तिमा लैजाने गलत प्रयास बन्द हुनैपर्छ। नभए मदन आश्रितमाथि सबैभन्दा ठुलो अन्याय उनकै निकट भनिनेहरूबाटै भइरहेको थप पुष्टि हुनेछ। अब न्यूज 8 का हेडलाइन्स। मदन आश्रितको मृत्युको 30 वर्षसम्म पनि घटना अझै रहस्यमय। एमाले मदनको विचारबाट स्खलित भएको माधवको आरोप, समयसँगै सत्य सार्वजनिक हुने ओलीको अपेक्षा। पुरा गर्न नभ्याउँदै हत्या गरिएको टिकापुर घटना राजनीतिक भएको भन्दै रेशमलाई जेलमुक्त गर्नुपर्ने नाउपाको माग, लालाको प्रतिवेदन सार्वजनिक नगरे सरकारको समर्थन फिर्ता लिने चेतावनी, आन्दोलनका कार्यक्रम घोषणा। सरकारको सहभागिता पनि हामी सोच्न बाध्य हुनेछौँ। एमसीसी का कारण नेपालमा अमेरिकी सरकारका प्रतिनिधि र सेनाको उपस्थिति बाक्लिएको पूर्व प्रधानमन्त्री खनालको आरोप। नक्कली शरणार्थी प्रकरणको अनुसन्धानमा कुनै दबाव नसहने गृहमन्त्रीको भनाई। प्रहरी हिरासतमा रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई पार्टी जिम्मेवारीबाट निलम्बन गर्न महामन्त्री गगन थापाको माग, आनाकानी गर्दै देउबा। उठ्यो पारदर्शिताको प्रश्न। अभियोग लाग्यो कि त्यो निलम्बन नपर्छ, स्वतः स्वाभाविक रूपमा हुन्छ। र म्यानमारमा मोखा नामक समुद्री आँधीको बेतण्डा 80 भन्दा बढीको मृत्यु, 100 बढी बेपत्ता, हजारौं मानिस घरबार विहीन। हामी निरन्तर न्यूजमा छौं।
एमालेका तत्कालीन महासचिव मदन भण्डारीको रहस्यमय मृत्यु भएको आज 30 वर्ष पुगेको छ। मदनकै विचार सिद्धान्तमा चलेको एमाले कयौं पटक सत्तामा पुगिसकेको छ। यो बीचमा एमालेले अत्यधिक जनमत सहितको लोकप्रिय सरकारको नेतृत्व पनि गरेको छ। तर 3 दशक लामो समय बितिसक्दा पनि मदन आश्रितको मृत्यु हुने गरी भएको रहस्यमय घटनाको पर्दाभास भने अहिलेसम्म हुन सकेको छैन। एक रिपोर्ट। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको मृत्यु स्वाभाविक दुर्घटनामा भएको थियो कि नियोजित हत्या, त्यसको रहस्य आज पनि गर्वमय छ। आजभन्दा 30 वर्ष अगाडि मदन आश्रितको रहस्यमय मृत्यु हुने गरी भएको दासढुङ्गा काण्डलाई दुर्घटनाको रूपमा स्वीकार गर्न नेपाली राजनीति तयार छैन। घटनाको 3 दशक बितिसक्दा पनि यसको दोषी को हो भन्ने प्रश्न अहिले पनि जीवितै छ। मदनको मृत्यु भए पनि एमालेले उनको आदर्श, विचार र सिद्धान्तलाई जनतामा लगेर ब्याज खाइरहेको छ। मदन पत्नी विद्यादेवी भण्डारी आफै पनि मन्त्री हुँदै 2 कार्यकालका लागि राष्ट्रपति नै बनिन्। व्यक्तिकै हिसाबले पनि एमालेबाटै 4 जना प्रधानमन्त्री भएका छन्। तर विडम्बना, कसैले पनि दासढुङ्गा हत्याकाण्डको छानबिनमा चासो दिएनन्। एमाले अध्यक्ष केपी ओलीले नै बारम्बार मदन भण्डारीको हत्या भएको बताउँदै आएका छन्। बुधबार 30औं स्मृति दिवसको कार्यक्रममा सम्बोधन गर्दा पनि उनले सो कुरा दोहोर्याए। आफ्ना अधुरा सपनाहरू, महान सपना बोकेर तिनलाई पुरा गर्न नभ्याउँदै हत्या गरिएका कमरेड मदन भण्डारी र जीवराज आश्रित, उहाँहरू वास्तवमै आदर्श हुनु। यता नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले एमाले मदनको विचारबाट स्खलित भएको आरोप लगाएका छन्। बुधबार मदन आश्रित स्मृति दिवसमा सम्बोधन गर्दै नेपालले एमाले भित्र नीति भन्दा पनि नेता प्रधान भएको भन्दै ओलीप्रति कटाक्ष गरेका थिए। आज पनि उहाँले अगाडि सार्नु भएको जनताको बहुदलीय जनवादको औचित्य समाप्त भएको छैन। अहिले पनि हेर्ने हो भने पार्टीहरूभित्र अलोकतान्त्रिक चरित्रहरू विद्यमान छ। त्यसो हुनाले पार्टीहरूको लोकतान्त्रिकरण गर्नुपर्ने आवश्यकता अझै पनि छ। यसको जीवन्त उदाहरण भनेको नेकपा एमाले छ। मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादलाई 2054 सालदेखि एमालेले मार्गदर्शक सिद्धान्तका रूपमा अवलम्बन गर्दै आएको छ। एमालेले भण्डारीकै जबजलाई भर्याङ बनाएर बारम्बार सत्ता यात्रा पनि तय गरेको छ। तर एमाले हिँडेको पथ र जबज बीच निकै भिन्नता भएको प्राध्यापक डाक्टर राजकुमार पोखरेल बताउँछन्। अहिले एमाले जहाँ रुमलिया छ नि, त्यो रुमलिएको परिकल्पना त्यो दस्तावेजमा छैन। त्यसैले गर्दाखेरि अब अहिले त सिद्धान्त हिँड्छ एमाले। कहाँ छ सिद्धान्त, उसको कुन चाहिँ दर्शन छ, कहाँ छ परिस्थिति अनुसार के सुधार गरिरहेछ। अहिले त नेताको भजन कुण्डली मात्रै छ एउटा। मदन आश्रित प्रकरणले नेपाली राजनीतिमा नेताको इच्छा शक्ति र गाम्भीर्यतालाई समेत देखाउन खोजेको छ। एमालेले देशको नेतृत्व गर्यो, अझ विद्यादेवी भण्डारी राष्ट्र प्रमुख नै बनिन्। तर यो प्रकरणलाई सुल्झाउने बाटोमा भने कसैले लिएको देखिन्न। एक अर्कामा आरोप प्रत्यारोपको श्रृङ्खला माथिल्लो तहमा पुगे पनि रहस्य खुल्न नसक्नु दुःखद विषय हो। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटा र प्रभात थापाका साथमा टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। सर्वोच्च अदालतले रेशमलाल चौधरीका सम्बन्धमा जिल्ला अदालत कैलाली र उच्च अदालत दिपायलकै फैसला सदर गरे पश्चात नागरिक उन्मुक्ति पार्टीले अब के गर्छ, यसबारे सबैको चासो बढेको छ। हुन त रेशमको रिहाईको मागसहित नाउपाले आन्दोलनको घोषणा गरिसकेको छ। आन्दोलनसँगै अब ऊ सत्ता गठबन्धनबाट बाहिरिन्छ वा अन्य विकल्प खोज्छ त। एक रिपोर्ट। सर्वोच्च अदालतले नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीका सम्बन्धमा तल्ला अदालतहरूकै फैसला सदर गरेपछि अब नाउपाले के गर्छ यसबारे सबैको ध्यान तानिएको छ। त्यसो त सर्वोच्चको फैसलालाई सम्मान गरे पनि टिकापुर घटना राजनीतिक मुठभेड भएकाले राजनीतिक रूपमै सम्बोधन गर्नुपर्छ भनी नाउपाले आन्दोलनको घोषणा गरिसकेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नाउपाले यही जेठ 6 गतेदेखि 10 गतेसम्म नेपाल बन्दको घोषणा गरेको छ भने त्यसअघि 5 गतेसम्म विभिन्न स्थानमा कोण सभा र विरोध प्रदर्शन गर्ने जनाएको छ। टिकापुर घटनाबारे गरिएको अध्ययन, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न समेत नाउपाको मुख्य माग रहेको छ। टिकापुर घटना राजनीतिक घटना भएकाले राजनीतिक हिसाबले हल गर्न अनुरोध गर्छौं। अब सरकारसँग हाम्रो माग मात्र 2 वटा छ।
एक सम्मानित सर्वोच्च अदालतले लाल आयोग प्रतिवेदनलाई सार्वजनिक गर्न दिएको आदेश पालना गर्नुपर्छ र लाल आयोग प्रतिवेदन सार्वजनिक गरिनुपर्छ। यसरी सत्तामै रहेको दलले आन्दोलनको घोषणा गरिरहँदा आम जनताको चासो अब नाउपाले सत्ता गठबन्धनसँग कस्तो सम्बन्ध राख्ला भन्नेमा छ। प्रधानमन्त्री प्रचण्डले राजनीतिक मुद्दालाई राजनीतिक रूपमै सम्बोधन गरिने र नाउपाका माग सम्बोधन हुने प्रतिबद्धता सहित गठबन्धनमा समावेश गराएका थिए नाउपालाई। तर जुन वचन दिएर सरकारमा समावेश गराएका हुन् त्यसअनुसार प्रचण्डले टिकापुर घटनालाई राजनीतिक रूपमा सम्बोधन नगरेको भन्दै अहिले नाउपा आक्रोशित छ। त्यसै कारण अब नाउपा सत्ता गठबन्धनबाट बाहिरिन्छ भन्ने आकलन जनमानसमा बढेको छ। यद्यपि सत्ता गठबन्धनबाट बाहिरिने वा के गर्ने यसबारे नाउपाले औपचारिक धारणा बनाइसकेको छैन। तर फैसला पश्चात प्रारम्भिक कदम स्वरूप आन्दोलनको घोषणा गरेको नाउपाले टिकापुर घटनालाई राजनीतिक रूपमा नहेरिए यसको सशक्त प्रतिवाद गर्ने बताउँदै आएको छ। हजारौं मानिसका अगाडि घटेको घटना, राजनीतिक मुठभेडमा घटित घटना र रेशम स्वयं वारदात स्थलमा नभए पनि उसलाई फसाइएको मत नाउपाको छ। यद्यपि रेशम स्वयंले बुधबार नै विज्ञप्ति जारी गरी अदालतको फैसलालाई सम्मान गर्ने बताइसकेका छन्। उनले यस फैसलाबाट आफू नआत्तिएको र आगामी कानूनी उपचारका बाटोहरू रोज्ने समेत बताएका छन्। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। जिल्ला अदालत कैलाली र उच्च अदालत दिपायलले गरेको जन्मकैदको सजायलाई सर्वोच्चले ठहर गरेपछि नागरिक उन्मुक्ति पार्टीमा आक्रोश छाएको छ। जेल सजाय भुक्तान गरिरहेका रेशमले अदालतको आदेशलाई सम्मान गर्ने बताए पनि पार्टी पंक्ति भने तयार देखिएन। सरकारलाई लाल आयोगको प्रतिवेदन सार्वजनिक नगरे समर्थन फिर्ता लिने चेतावनी दिएको नाउपाका कारण डर मात्रै पैदा भएको छैन, रेशम जेलमुक्त हुने बाटो नै बन्द भए जस्तो अवस्था बन्न पुगेको छ। एक रिपोर्ट। टिकापुर घटनाको मुख्य दोषी रहेको ठहरिएपछि दिल्ली बजार कारागारमा रहेका रेशम चौधरीलाई जन्मकैद हुने अदालतको फैसला सर्वोच्चले सदर गरिदिएको छ, जसका कारण चौधरी तत्काल रिहा हुने सम्भावना समाप्त भएको छ। रेशम चौधरीको संरक्षणमा रहेको नागरिक उन्मुक्ति पार्टीले उनलाई छुटाउने सौदाबाजीमा प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरेको थियो। रेशम पत्नी रञ्जिता श्रेष्ठ अध्यक्ष रहेको पार्टीसँग संघीय संसदमा 4 सिट छ। कारागारमा रहेका रेशमलाई छुटाउने शर्तसहित पार्टी अध्यक्ष रञ्जिता हाल भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री छन्। सर्वोच्चको निर्णयले नागरिक उन्मुक्ति पार्टी आक्रोशित बनेको छ। फैसलापछि रेशमले विज्ञप्ति जारी गर्दै सर्वोच्चको फैसला स्वीकार्ने भन्दै पुनरावलोकनका लागि बाटो खुल्ला रहेको प्रतिक्रिया दिएका छन्। पार्टीले भने पत्रकार सम्मेलन नै आयोजना गरेर नेपाल बन्द गर्नेदेखि सरकार छाड्नेसम्मको चेतावनी दिएको छ। यदि लाल आयोग प्रतिवेदन सरकारले सार्वजनिक गरेन भने हाम्रो अर्को विकल्प छैन, हामी आन्दोलन गर्न विवश हुनेछौँ। यही ज्येष्ठ 3, 4, 5 गते देशव्यापी राखे जुलुस प्रदर्शनी गर्दैछौँ र कोणसभा र ज्येष्ठ 6 गतेदेखि 10 गतेसम्म नेपाल बन्द गर्ने घोषणा यसै प्रेस विज्ञप्तिबाट जानकारी गराइन्छ। हामी संसद र सरकारमा छौँ। 3 दिनभित्र हाम्रो मागहरू सुनवाई भएन भने सरकारको समर्थन, सरकारको सहभागिता पनि हामी सोच्न बाध्य हुनेछौँ। टिकापुर घटनालाई राजनीतिक रूपमा समाधान गर्नुपर्ने भन्दै सर्वोच्चले यसमा निर्णय गर्न नहुने नागरिक उन्मुक्तिको माग छ। रेशमलाई जेलमुक्त गराउने प्रयासमा सरकार समेत जुटेको छ, तर सार्थक प्रयास भने हुनै सकेको देखिन्न। टिकापुर जस्तै विभिन्न आन्दोलनलाई राजनीतिक मुद्दा मान्ने कि आपराधिक भन्ने विषयमा दलहरूबीच स्वार्थ अनुसारको व्याख्याका कारण पनि यो विषय थप गिजो लिन पुगेको सत्य हो। तर यही प्रकरणका कारण राज्यले सम्झौता गरेर केहीलाई उन्मुक्ति दिएको आरोप नाउपाको छ। रेशम पनि आफू निर्दोष रहेको दाबी गर्ने गर्छन्। नाउपाले पनि टिकापुर घटनालाई राजनीतिक भन्दै आएकाले सरकारले यो विषयमा कस्तो निर्णय लिन्छ भन्ने आम चासो व्याप्त छ। राष्ट्रिय मानव अधिकार आयोगले भने यो विषयमाथि आम माफी वा छुट्टै कानुन बनाएर कैदमुक्त गरिए अमान्य हुने चेतावनी दिँदै आएको छ।
रेशमलाई छुटाउने प्रयास स्वरूप सरकारले यसअघि पनि संसदबाट फौजदारी कानुन संशोधन गर्ने प्रयास गरेको थियो। अहिले पनि केही नेपाल ऐनलाई संशोधन गर्न संसदमा विधेयक विचाराधीन छ। ऐनमा संशोधन गरेर सर्वोच्चमा विचाराधीन रेशम चौधरी विरुद्धको मुद्दा किनारा लगाउने प्रयास सरकारको थियो, तर विधेयक विचाराधीन रहेकै अवस्थामा सर्वोच्चले फैसला गरेको छ। सर्वोच्चले दोषी ठहर गरिसकेको अवस्थामा अब उक्त विधेयक संसदबाट पारित भए पनि चौधरी छुट्न नसक्ने कानुनका जानकारहरू बताउँछन्। घटनाक्रमले अनपेक्षित मोड लिएसँगै अब नागरिक उन्मुक्तिले के गर्ला भन्ने आम चासोको विषय बनेको छ। बुधबार बिहान मात्रै यो विषयमा नाउपाका नेताहरूले कारागारमै गएर रेशमसँग भेटवार्ता गरेका छन्। प्रचण्ड सरकारमा भूमि व्यवस्था मन्त्रालयको भाग पाएको नाउपाले समर्थन फिर्ता लिए। सरकार थप सङ्कटमा पर्नेछ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब बाँकी न्युज। नेपाली कांग्रेसको आन्तरिक राजनीतिक जीवनमा समस्या देखिएको छ। पूर्व गृहमन्त्री समेत रहेका बालकृष्ण खाँड नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेपछि उनलाई पार्टी जिम्मेवारीबाट अलग गराउने वा के गर्ने भन्ने विषयले कांग्रेसको विवाद सतहमै देखिन पुगेको छ। एक रिपोर्ट। कांग्रेस सभापति शेरबहादुर देउवा निकट मानिने बालकृष्ण खाँड प्रहरी हिरासतमा छन्। नक्कली शरणार्थी प्रकरणपछि कांग्रेसको विवाद सतहमै पुगेको छ। बालकृष्ण खाँडलाई पार्टी जिम्मेवारीबाट निलम्बन गर्नुपर्ने आवाज उठे पनि पारदर्शिताको हिसाबले खाँड आफैले जिम्मेवारीबाट अलगिएको घोषणा गर्नुपर्ने तर्क पनि उत्तिकै बलियो गरी उठेको पाइन्छ। तर यस्तो परम्परा मुलुकको राजनीतिमा नै नदेखिएकोले उनी फरक देखिउन् कसरी? तर कांग्रेस महामन्त्री गगन थापाले भने खाँडलाई पार्टीका सबै जिम्मेवारीबाट अलग राख्नुपर्ने बताएका छन्। एउटा कुनै पदमा जिम्मामा बसेको मान्छे प्रहरीमा छ, अदालतमा छ, निजामती सेवामा छ, कहीँ पनि छ भनेदेखि भने अभियोग लाग्यो भने त्यो निलम्बन नपर्छ। स्वत स्वाभाविक रूपमा हुन्छ। प्रमाणित भएन भने फिर्ता हुन्छ। त्यसकारणले गर्दाखेरि हामी अहिले के भनिरहेका छौँ भनेदेखि भने एकदम सामान्य कुरा हो। कोही प्रतिको पूर्वाग्रह होइन। भोलि मलाई भयो अर्कोलाई भयो पनि हुने कुरा यही। यो भन्दै गर्दाखेरि पार्टीको छलफलमा केही साथीहरूले लिनुभएको पोजिसन के छ? होइन, हाम्रो भित्र त परम्परा छैन। परम्परा छैन भने यो हाम्रो भित्र फरक परम्परा छ भने त्यो परम्परा तोड्नुपर्छ। गगनले बालकृष्णलाई पार्टी जिम्मेवारीबाट अलग राख्नुपर्ने तर्क अघि सारे पनि सभापति देउवा यसका लागि तत्काल तयार देखिन्नन्। कांग्रेस प्रवक्ता समेत रहेका अर्थमन्त्रीले बालकृष्णले आफूलाई निर्दोष साबित गर्छु भनेकाले कार्यवाहीको विषयमा नसोचिएको दावी गरेका छन्। तर यता सोही प्रकरणमा एमालेले पार्टी सचिव रहेका टोपबहादुर रायमाझीलाई अनुसन्धान नसकिएसम्मका लागि पार्टी जिम्मेवारीबाट निलम्बन गरेपछि कांग्रेसमा समेत दबाव भने बढेको छ। आम जनताले नै यो प्रकरणमा प्रत्यक्ष निगरानी राखिरहेकोले जवाफदेहिताको हिसाबले पनि पार्टी जिम्मेवारीबाट अलग हुनुपर्ने बाध्यता छ। तर प्रजातन्त्रको उन्नत अभ्यास गर्ने दावी गर्ने कांग्रेसले भने यस्तो गर्न सकेको छैन। त्यो भने रहस्यमयी बन्न पुगेको छ। कार्यवाही नभई अनुसन्धानलाई प्रभावित नपार्न प्रक्रिया नसकिने बेलासम्म निलम्बन गर्नु सामान्य नैतिकता भए पनि यो नहुनु लोकतन्त्रका लागि समेत दुःखद विषय हो। तर इतर पक्षले देउवालाई गलाउने रणनीति नै बालकृष्ण बचाउन खोजेको आरोप पनि उत्तिकै बलियो गरी उठ्ने गरेको छ। न्युज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो। नक्कली शरणार्थी प्रकरणबारे प्रहरीले मुद्दा दर्ताका लागि सरकारी वकिलको कार्यालयमा प्रतिवेदन पेश गर्ने तयारी गरिरहँदा यसबारे विभिन्न चर्चाहरू चलिँदै गएका छन्। राजनीतिक पहुँचको आडमा नक्कली शरणार्थी बनाएर अमेरिका पठाउँदै करोडौं ठगी गरेको अभियोगमा पूर्व उपप्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्म थुनामा छन्। यो विषयमा अमेरिकी चासो पनि उच्च छ। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले चासोका साथ हेरेको यस प्रकरणबारे दिनहौ जसो राजनीतिज्ञहरूले आफ्नो मत राखिरहेका छन्। एक रिपोर्ट। राज्यको नै बदनाम हुने गरी नक्कली शरणार्थी बनाएर अमेरिका पठाउँदै करोडौं रुपैयाँ ठगी गरेको अभियोगमा शीर्षस्थहरू नै तानिएपछि यो विषय हटकेककै रूपमा छ। प्रहरीले थुनामा रहेका विरुद्ध मुद्दा दर्ताका लागि फाइल तयार गर्दै गर्दा यसको सत्यता जाँच हुनै पर्ने माग जोडतोडका साथ उठिरहेका छन्। यसै क्रममा बुधबार उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणलाई तथ्य र प्रमाणका आधारमा निष्कर्षमा पुर्याउने प्रतिबद्धता जनाएका छन्। बुधबार मन्त्रालयमा नेकपा एकीकृत समाजवादीका नेता तथा कार्यकर्ताहरूले नक्कली शरणार्थी प्रकरणको सत्य तथ्य छानबिन गरी दोषी उप कार्यवाहीको माग गर्दै बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै उनले यस्तो प्रतिबद्धता जनाएका हुन्। नक्कली भुटानी शरणार्थी बनाएर नेपाली नागरिकलाई बाहिर पठाउने र त्यसबाट पैसा संकलन गरी सम्पत्ति आर्जन गर्ने कुरा संगठित अपराध भएको उनले बताए।
कुनै पनि भ्रष्टाचारका प्रकरणमा निष्पक्ष भएर छानबिन गर्ने र कुनै पनि दबावमा वा कुनै पनि अवांछित प्रभावबाट सरकार प्रभावित नहुने उनको भनाइ छ। कुनै पनि दबाव वा कुनै पनि अवांछित प्रभावबाट सरकार प्रभावित हुँदैन। यो अनुसन्धानको प्रक्रियालाई तथ्य र प्रमाणका आधारमा निष्कर्षमा पुर्याउन सरकार प्रतिबद्ध छ र हामी दोषीलाई कानुनको दायराभित्र ल्याउने र कारबाहीको प्रक्रियामा लगी छाड्छौँ। निर्दोष कोही डराउनु पर्ने स्थिति हुन्न। यता नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नक्कली भुटानी शरणार्थी प्रकरणमा पार्टीका नेताहरूको नाम जोडिनुले पार्टीको गरिमामा आँच आएको भन्दै सत्य तथ्य छानबिनमा चुक्न नहुने बताएका छन्। हामी सबैको नेपालीकै शिर निहुरिएको भन्छौँ। यति लज्जास्पद र राष्ट्रघाती कामहरू भएको छ यसमा, त्यसलाई हामीहरूले कुनै किसिमको ढाकछोप गरेर अगाडि जानै सक्दैन र गर्नै हुँदैन। नेपाली कांग्रेसकै महामन्त्री गगन कुमार थापाले समेत नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका जो कोहीलाई पनि कारबाही गर्नबाट पछि हट्न नहुने बताएका छन्। उनले नक्कली भुटानी शरणार्थी प्रकरण राष्ट्रविरुद्धको अपराध भएकोले यसमा कुनै सम्झौता गर्नै नहुने बताए। उनले पार्टीका केही नेताहरू भ्रष्टाचारी भए पनि पार्टी नै भ्रष्टाचारी हो भन्न नमिल्ने तर्क समेत गरे। र एउटा कुनै पदमा जिम्मामा बसेको मान्छे प्रहरीमा छ, अदालतमा छ, निजामती सेवामा छ, कहीँ पनि छ भनेदेखि भने अभियोग लाग्यो भने त्यो निलम्बन नपर्छ। स्वत स्वाभाविक रूपमा हुन्छ, प्रमाणित भएन भने फिर्ता हुन्छ। नक्कली शरणार्थी प्रकरणमा अनुसन्धान जारी रहेको समय राजनीतिक वृत्तबाट मात्रै होइन जनस्तरबाट समेत दिनौं जसो खबरदारी कार्यक्रम हुँदै आएका छन्। कोरोना महामारी होस् या आर्थिक मन्दी, पेट्रोलियम पदार्थमा अत्यधिक नाफा लिन नछोड्नेले नेपाल आयल निगमले पेट्रोलको मूल्य भने घटाउने गरेको छैन। मंगलबार मात्रै भारतीय आयल निगमले पेट्रोलको मूल्य करिब 9.5 रुपैयाँले घटेको मूल्य सूची पठाएको छ। तर नेपाल आयल निगम भने पेट्रोलको प्रति लिटर उपभोक्ता मूल्य पहिलेको जस्तै अर्थात् 175 रुपैयाँ नै कायम गरेको छ। आखिर किन घटाउँदैन त निगमले पेट्रोलको मूल्य? एक रिपोर्ट। पेट्रोलियम पदार्थ महँगो भएको भन्दै पटक पटक आन्दोलन हुँदै आएको छ। तर नेपाल आयल निगमले भने नाफा सुनिश्चितताको आधारमा मनलाग्दी पेट्रोलको मूल्य घटाउने गरेको छ। मंगलबार भारतीय ऑयल कर्पोरेशन आईओसीले डिजेलको मूल्य प्रति लिटर 8 रुपैयाँ भन्दा केही बढी र पेट्रोलको मूल्य करिब 9.5 रुपैयाँले घटेको मूल्य सूची पठाए पनि निगमले डिजेल र मट्टी तेलको मूल्य मात्रै 10 रुपैयाँले घटाउँदै पेट्रोलको मूल्य यथावत नै राखेको छ। मे 16 मा आईओसीले पठाएको मूल्य सूची अनुसार पेट्रोलमा प्रति लिटर 15 रुपैयाँ नाफा छ। तर पेट्रोलको मूल्य समायोजन गरिएको छैन। नेपालमा मूल्य समायोजन गर्दा भारततर्फ तस्करी बढ्ने भएकाले मूल्य समायोजन नगरिएको निगमका सूचना अधिकारी मनोज कुमार ठाकुरले बताए। पेट्रोलमा किन घटाइएन भन्दाखेरि पेट्रोलमा यहाँलाई जानकारी गरौँ, अहिले पनि हामी कहाँ जुन रक्सोल र वीरगन्जको बोर्डर डिफरेन्स छ त्यो चाहिँ जम्मा 23 पैसा रहेको छ र हामी कहाँ यदि इन्डियाभन्दा हामी कहाँ सस्तो भयो भने पुनः फेरि तस्करी हुने सम्भावना बढेर जान्छ। पेट्रोलियम पदार्थको तस्करी भारतीय बजारमा हुने भन्दै मूल्य नघटाएको निगमले नेपाली उपभोक्ताको अधिकारमाथि खेलवाड गरिरहेको छ भन्ने तथ्यलाई समेत ख्याल गरेको देखिन्न। तस्करीको कारण देखाएर पेट्रोलको मूल्य समायोजन नगरेको निगमले डिजेलमा अत्यधिक नाफा हुँदा पनि त्यसअनुसार मूल्य घटाएको छैन। प्रति लिटर 10 रुपैयाँ घटाउँदा पनि मंगलबार प्राप्त नयाँ मूल्य सूची अनुसार निगमलाई डिजेलमा प्रति लिटर 16 रुपैयाँ नाफा छ। काठमाडौँ उपत्यकामा दैनिक 800 देखि 900 किलोलिटर पेट्रोल र 1200 सम्म डिजेल खपत हुने गरेको निगमको तथ्याङ्क छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलको साथमा टिभी जर्नलिस्ट सुस्मिता बानिया, काठमाडौँ। अब वेदर अपडेट।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। मदन आश्रितको मृत्युको 30 वर्षसम्म पनि घटना अझै रहस्यमय। एमाले मदनको विचारबाट स्खलित भएको माधवको आरोप। समयसँगै सत्य सार्वजनिक हुने उनीको अपेक्षा। पुरा गर्न नभ्याउँदै हत्या गरिएको। टिकापुर घटना राजनीतिक भएको भन्दै रेशमलाई जेलमुक्त गर्नुपर्ने नाउपा कुमार। लालाको प्रतिवेदन सार्वजनिक नगरे सरकारको समर्थन फिर्ता लिने चेतावनी। आन्दोलनका कार्यक्रम घोषणा। सरकारको सहभागिता पनि हामी सोच्न बाध्य हुनेछौँ। एमसीसीका कारण नेपालमा अमेरिकी सरकारका प्रतिनिधि र सेनाको उपस्थिति बाक्लिएको पूर्व प्रधानमन्त्री खनालको आरोप। नक्कली शरणार्थी प्रकरणको अनुसन्धानमा कुनै दबाव नसहने गृहमन्त्रीको भनाइ। प्रहरी हिरासतमा रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई पार्टी जिम्मेवारीबाट निलम्बन गर्न महामन्त्री गगन थापाको माग। आनाकानी गर्दै देउबा। उठ्यो पारदर्शिताको प्रश्न। अभियोग लाग्यो भने त्यो निलम्बन नपर्छ, स्वतः स्वाभाविक रूपमा हुन्छ। र म्यानमारमा मोखा नामक समुद्री आँधीका वितण्डा 80 भन्दा बढीको मृत्यु। 100 बढी बेपत्ता। हजारौं मानिस घरबार विहीन। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। माओवादीका अयोग्य लडाकुलाई जनहित 2 लाख रुपैयाँ दिने निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चको यो आदेश उपयुक्त लाग्यो भनेले तालीमा र उपयुक्त लागेन भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल भाइबर इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।